is once again feri ami Times Square ma aayo. Guys, aba chai yaha main Times Square ma like manche haru ko bhid chai aba badhna thalyo ke. Aba like 2-3 ghanta athwa 10-11 baje samma estai huncha bhid. Guys, yo chai hamro Santapur mela bhanda kam chaina hai. Manche haru hernu yaar yaha harek din mela lagcha ke. यहाँ एवरीडे ये क्राउड हो. गाइस यहाँ बाटो में रेड लाइट होता सब फोटो खींच रहा है कि अब यहाँ ओ माय गॉड हेर सान छुट्टे गाइज फाइनली हाम्रो टाइम्स स्क्वायर को भिजिट सकियो. यस्तो दाइ जाडो कति भएको छ भन्नु त एकदम जाडो भएको छ. मेरो त टोपी पनि छैन हैन लाइक हावा यस्तो चिसो बगिरहेको छ. अब त्यसैले मैले लाइक ज्याकेट लिएर आएँ कि. तर मैले नि दाइ अगाडि नै यो न्युयोर्कमा नि के हुन्छ भन्दाखेरि एभ्रिथिङ अलिक एक्सट्रिममा हुन्छ. मान्छे नि पानी यस्तो चिसो खान्छ क्या. अनि यस्तो अब ड्रिङ्क्सहरू गर्नु पऱ्यो भने एक ग्लासमा नि आधीभन्दा लाइक वान के अरे 3-4 पार्ट चाहिँ आइसले नै भर्छन् क्या. अनि त्यसपछि मात्र लिक्विडहरू हाल्छ. एकदम चिसो पनि एकदम चिसो खाने, तातो नि एकदम तातो खाने. अनि अब हाम्रो भिजिट सकेपछि गइरहेको छौँ हामी यता नजिकमा कता छ इन्डियन रेस्टुरेन्ट पिज्जा खाने नभए मोमो खाने. मोमो खाने पिज्जा नखाने. यहाँ त मोमो त एकदम लाइक हामीले चाहिँ हुन्छ नि फ्रोजन मोमो एक डबै राखेको छु कि. अब यस्तो शनिबार शुक्रबार अब एक दिन दाइसँग सँगै बस्छु होइन. अनि भेट हुने भनेको शुक्रबार शनिबार मात्र हो कि. अनि बसेर मस्त पकायो खाइयो लाइक अर्को भाइ छ नि मैले भने अघि उता न्यू जर्सी बस्ने उसले नि भन्थ्यो दाइ तपाईँ न्युयोर्कमा बस्नुहुन्छ तपाईँले त खाना मस्त खानुहुन्छ अरे यताउता. हामीले अब लाइक अर्डर चाहिँ बाहिरबाट केही गर्दैन होइन दाइ. बाहिर जे ल्याउँछौँ हामी रुममै पकाएर खाने हो. बाहिरबाट त्यस्तो हामी खासै बाहिर रेस्टुरेन्टहरूतिर गएर खाँदैनौँ. चिप पनि हुन्छ नि त्यसो गर्दाखेरि एफोर्डेबल हुन्छ चिप नि हुन्छ अरू भनेको हेल्दी पनि हुन्छ. तर पनि लाइक अरूको कम्पेरिजनमा दाइ हाम्रो महिनामा नि खानाको बिल चाहिँ एकदम हाई आउँछ कि. मैले एउटा साथीलाई भनेको कि यो महिना हामीले यति खायो भन्दा अनि वाउ यति खाइदिस् यताउता भन्दै थियो. गाइस अघि हामी होटेलमा मोमो खान गएको. मोमो नै सकेर आइसक्यो क्या. अनि काटे रोल खाएर आयो. आएर दाइलाई मैले उता क्यु ट्रेन जाने ट्र्याकमा छोडिदिएँ. अनि के हो भन्दाखेरि लाइक मैले इन्टर गर्ने ठाउँबाट कार्ड सर्भ नगरेर जम्प गरेको थिएँ कि. अनि म जम्प गरेँ अनि दाइले ढोका खोलिदिएको साइलेन्ट बज्न थालेँ कि. साइलेन्ट बजेपछि त यहाँ सर्टहरूलाई फाइन हुँदो रहेछ क्या. अनि त्यसमा चाहिँ ड्याङ ड्याङ दौडिरहनु. म त पुरै टोपीले यो छोपेर आएको. अब चाहिँ म सेभेन ट्रेन मलाई चढ्नु छ. एन्ड अझै अगाडि जाने 7 ट्रेनको लागि. यो चाहिँ गाइस टाइम्स स्क्वायरको स्टेसन हो. एकदम कम्प्लेक्स स्टेसन. वेलकम ब्याक. आज चाहिँ मेरो फल ब्रेकको सेकेन्ड दिन. हामी हिजो चाहिँ टाइम्स स्क्वायर गयो अनि त्यसकै वरिपरि गयो होइन. आज चाहिँ सेकेन्ड डे. हामी अहिले भेसल त भेसल भन्ने बिल्डिङमा आएको छौँ. त्यो बिल्डिङ के को लागि फेमस छ भन्दाखेरि उसको आर्किटेक्ट छ नि डिजाइन कस्तो भएको छ त्यसको लागि फेमस छ. हुन त मैले सर्च गरेर आएको हो त्यो बिल्डिङ आज क्लोज छ अब माथि चढ्न मिल्दैन. तर पनि बाहिर के कस्तो छ त्यो चाहिँ हेर्न आएको छु. म तपाईँलाई एउटा स्लाइड लुक देखाउँछु त्यो बिल्डिङ कस्तो छ भनेर. ऊ मेरो पछाडि हेर्नु है दिस बिल्डिङ. त्यही बिल्डिङ हो द भेसल भन्ने. अब यसको आर्किटेक्टको लागि नै फेमस छ र हामी त्यही नै अब आज गइरहेको छु एक्सप्लोर गर्न. बाहिरबाट नै हेर्छु के कस्तो छ भनेर. एन्ड आई एम नाउ वेटिङ फर विशाल दाई. अब विशाल दाई अघि नै आउनु भएको थियो तर मेरो अब लाइक ट्रेनमा यताउता गर्दा गर्दा लेट भयो. जान्छु दाइले कल गर्छु कता हुनुहुन्छ. एन्ड दिस अ भेरी वन्डरफुल प्लेस. घाम लाग्छ तर पनि एकदम चिसो भएको छ गाई. यार गाइज हुन त मैले रुममा हुँदाखेरि गर्मी भएको थियो. मैले ज्याकेट छोड्दैछु होइन पातलो ज्याकेट लिएर आएको छु. तर यहाँ आएर यस्तो हावा बगिरहेको छ कि. त्यस्तो पार्ट्सहरू होइन इटलीबाट ल्याएको थियो कि. कहाँबाट है इटलीबाट. हो इटलीबाट. ए अँ इटली मैले सुनेको थिएँ जोइन गरेर त्यो उता लाइक इन्जिनियर पनि उतैको
इटली हो कि इङ्ल्यान्डकै इन्जिनियर हो सायद उतैतिर उतैतिरको इन्जिनियर गाइज हामीलाई चाहिँ माथि चढ्न दिँदैन तर हामी भित्रैबाट हेर्छौँ ओ माइ गॉड गाइज हेर्नु है यसको आर्किटेक्ट तिनवटा बिल्डिङ माथिपट्टि हेर वान टु एन्ड द्याट वान थ्री बिल्डिङ गाइज यु क्यान लुक द एमेजिङ आर्किटेक्ट अफ दिस बिल्डिङ द भेसल अनि यो बनाउनको लागि नि लगभग इटली हो कि लन्डन इटली कि रोमबाट लाइक इन्जिनियर र स्ट्रक्चरल इन्जिनियरलाई बोलाएको थियो कि हायर गरेको थियो लाइक यो लोकेसन त आफैमा पनि एउटा वाउ लोकेसन हो कि टुरिस्टहरू पनि लाइक खतरा खतरा धेरै मान्छेहरू आछन् त्यसमा पनि हाम्रो विशाललाई विशाललाई अल दि वे फ्रम मेनी लाइक कति कति घन्टाको ड्राइभमा आउनुभयो तपाईँ बाह्र घन्टा लाइक ड्राइभ गरेर आउनुभयो न्युयोर्कको खाना खान न्युयोर्कको केही लाइक बिल्डिङहरू हेर्न है त्यही न्युयोर्क घुम्न तिन दिनको लागि चार दिनको लागि आएको छु सबै घुमेर लास्ट टाइम आउँदाखेरि धेरै ठाउँ होइन तपाईँसँग अब आज र भोलि है दुई दिन टाइम छ तपाईँ अब हामी अब कता जाने कुन ठाउँ अब हामी लुल आइल्यान्ड जानुपर्छ लुल आइल्यान्ड भनेको चाहिँ पियर आई गेस 55 छ पियर 55 चाहिँ टाइटेनिक डुब्दाखेरि जब डुबेर रेस्क्यु भयो नि मान्छेहरू अनि रेस्क्यु गरेर सिपबाट ल्याउँदैखेरि चाहिँ यो पियरमा ल्याएको अरे त्यो ठाउँमा ल्याएर त्यो मान्छेहरूले रेस्क्यु गर्यो होइन यहाँ न्युयोर्कमा ल्याउँदाखेरि चाहिँ त्यो ठाउँबाट आएको अरे अनि पछि चाहिँ एउटा फेसन डिजाइनरले होला सायद उनीहरूले चाहिँ त्यो ठाउँलाई अलिक खतरा बनाएर अनि गिफ्ट गरेको एकदम युनिक खाले आर्किटेक्ट छ अनि त्यो आइल्यान्ड जस्तो छ अनि स्यान्डलको माथि आइल्यान्ड जस्तो छ अब मैले चाहिँ फोटोमा देखेको होइन अहिलेसम्म गएको छैन जाउँ न त हेरौँ कोही कस्तो छ ओके गाइज अब चाहिँ हामी चाहिँ दाइले भनेअनुसार कुन कुन पियर भन्नुभयो त 55 पियर यसो गुगल गरेर जाँदैछौँ गाइज अघि मैले भनेको थिएँ द केज द एड्स भन्ने नट केज त्यो भनेको त्यही यहीँबाट चाहिँ मान्छेहरूले चाहिँ यहाँबाट भ्यू हेर्ने गर्दछ न्युयोर्क सिटीको लाइक म्यानहट्टनको